नहीं खसी लगाएर कहाँ काट्ने हो? ए तेरी एक किलो खाऊ दुई किलो खाऊ भनेको त बिहामा पो फ्रीमा खानु पाइने भयो त। कसको बिहा? तपाईँको? ए तपाईँको होइन नि। ल हेर्नुहोस्, आज चाहिँ हाम्रोमा फेरि आइपुगेको छ एकदम असल असल असला, हेर्दै असला खाँदै असला। यो धेरै समयपछि यो ल्याउनेमा चाहिँ अब माछा मार्ने नै जान्छ। मान्छे त हिँड्न सक्ने बाटो छैन है, हाइटेको गाडी त हाम्रो घर अगाडि होइन, यतै शिवालयतिर रोक्नुपर्ने स्थिति रहेछ नि त। के गर्ने है, नेताहरूलाई अलिअलि पैसा दिएर खुसी पार्छन् अनि बाटो बनाउँदैनन्। खत्तम अहिले नटिप्नु लसुन त सानै कहिले छ। सस्तो रेटमा लु आयो है हजुर, आयो धनियाँ, आयो बकुल्ला, आयो प्याजको पात। हाम्रो धनियाँ त एक अङ्गलै छ त है। आयो आयो ल, घरको आफ्नै बारीको आफ्नै दिदीले टिपेको। काठमाडौँ लङ्गको लागि मम्मीले जरिङ्गोको सागको मुठा पारिदिँदै होसिन्छ, इस्कुसको मुन्टा, कसैले आइपुग्यो मामाहरूबाट आइपुग्यो आइपुग्यो ल कोसेली आइपुग्यो। उता यता चाहिँ मम्मीले काठमाडौँ लाने कोसेलीहरू तयारी गर्दै हुनुहुन्छ, के के लाने भनेर। ए यहीँ यस्तो राम्रो राम्रो बकुल्ला रहेछ, यो फर्सिन लाने अरे। अनि अब यो देखिहाल्नु भयो काठमाडौँ लाने यस्तो यस्तो चिज छ। ल हेर्नुहोस्, आज चाहिँ हाम्रोमा फेरि आइपुगेको छ एकदम असल असल असला, हेर्दै असला खाँदै असला। यो धेरै समयपछि यो ल्याउनेमा चाहिँ अब माछा मार्ने नै जान्छ। अनि लिएर आउने तँ पनि होस्, तँलाई पनि धन्यवाद जान्छ। पैसा खनखन तिरेर ल्याएको चाहिँ मैले हो त्यस्तो कुरो। यो असला माछा अब हामी असला माछा खाने तयारी गर्दैछौँ, एउटा काइता गर्दै प्रकृतिको मनोरमा दृश्य हेर्न पाइन्छ, खोलाको ताजा मिठो माछा खान पाइन्छ, भिर पाखा छहरा छन् गाउँ ठाडो खोला, एक पटक सबैजना हेर्न पाल्नु होला। ओहो, यो त स्वागत गीत पर्छ त। नजिकैमा बक्सिन लिखु जान्छन् उदैतिर, उमा तीर्थ भन्दा माथि नुम्बु र हो शिर माछाको खोलाको सिट पर्छ। अब यतातिर हुँदैछ फेरि हाम्रो पुरै मङमाको तयारी हुँदैछ है। यहाँ कोही पिठो बेल्ने, कोही बनाउने, कोही के गर्ने। भ्याट चाल भेजमा होइन त, प्योर भेज 100% भेज ट्याक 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 डल्लो भइगयो। मम्मीले चाहिँ असला माछा पकाइछु एक भाँडो, त्यसपछि यतातिर चाहिँ खाने मान्छेहरू चाहिँ रातिको कति बजे अहिले रातिको 11 बजे मोमो खाएर टन्न भएर अब सुत्ने भनेको
होइन माछा त ताजै खानुपर्छ भनेर ऊ यसले माग्दैछ फेरि यो फेरि सुत्केरी छ फेरि यसका दुइटा छोरीछोरी छन् काँडा नबिजाइकन खाऊ है दिदी यो चाहिँ हो माछाको काँडो मम्मी हजुर खाइस न मिरा गोला नि होइन होइन सामान रेडी हुँदैछ काठमाडौँ जाने तयारी छौ के पेट दुख्यो भने औषधि खाएर हिँड नि त है बरु औषधि नानी बहिले भएको बस आउँदैछ है पुरै हर्न हर्न बजाएर रमलालाई चाहिँ यो है अब सुरु ल अब हाम्रो दिदीलाई चाहिँ एकदम खैनी मनपर्ने भएको हो र एक बोरा खैनी हालिदिएको छ मैले खैनी सुगन्धित स्पेसल मसलाद्वारा भने त्यहाँ नराख्नु बरु मम्मीलाई देऊ त्यो झर्ला चिन्नु दिँदैन अब दिदीहरूको चाहिँ माइतीबाट घर जाने तयारी हुँदैछ अब हामी प्रस्थान गर्दैछौँ दिपाचर काठमाडौँको लागि राम्रोसँग बिस्तार बिस्तारो जानु हस् फाट नपुग्नु बेलुका पुगिहाल्छ पो आखिरी पुगिन्छ दुई बजी हिँडेर त पुग्यो अनि ठ्याक्कै 10 बजी थियो अब 9:15 भएको थियो त्यो पानी पर्ला जस्तो छ कि के हो आज बर्मा कमल फुल कस्तो राम्रो फुलेको छ ल ल है मेरो चाहिँ निकालिसकेको छ बाइक अघि नै ल बाटोको अवस्था यस्तो छ बाटो हेर कसरी जाने है बाटो मान्छे त हिँड्न सक्ने बाटो छैन है त्यो गाडी त हाम्रो घर अगाडि होइन यतै शिवालयतिर रोक्नुपर्ने स्थिति रहेछ नि त के गर्ने है नेताहरूलाई अलिअलि पैसा दिएर खुसी पार्छन् अनि बाटो बनाउँदैनन् खत्तम छ नि त नि खसी लगाएर कहाँ काट्ने हो ए हेरी 1 किलो खाउँ 2 किलो खाउँ भनेको त बिहामा पो फ्रीमा खानु पाइने भयो त कसको बिहा तपाईँको ए तपाईँको होइन नि निम्तो चिया होइन अब बिहामै गएर खानु पर्ला हामी आइपुग्यौँ अहिले सोलबारीमा मन्थलीमा खाना खान्थ्यौँ यो चाहिँ गाडी आउँदैछ पछाडिबाट हामी अगाडि अगाडि दौडेका छौँ सोलमारी खाना तथा खाजा घर अरे नाम पनि सोलमारी
मान्छे पनि छोर मारी यो चाहिँ हाम्रो साधन हुन् दुईटा यहाँ चाहिँ कसेर गर्मी यो चाहिँ हाम्रो हाम्रोतिरको मान्छेलाई चाहिँ यता खासै टिकाउ हुन गाह्रै छ भयङ्कर गाह्रो छ लेखक हामी केटाकेटी साह्रै गर्मी छ पसिना पुस्दै दिन बित्छ पढ्न र लेख्न मुस्किल छ भात खान पनि मुस्किल छ आइपुग्यो हाम्रो सामान ल्याउने गाडी अरणीको सुपर जता राख्यो नि भने यो बाङ्गोटिङ हो भर्खर त आइपुगेको तेल हालेर आएको अलिक माइन्ड छ हामी थाम्दैछौँ राधा माटोमा चटपटी पसलको नाम हो कुरमुरे बाँसको घर भने त यता तिन नम्बरमा अनि अब के भन्ने होइन चटपटी दामी छ एकदमै मिठो छ थपी थपी दुई प्लेट खायौँ होइन चाहे फेरि अर्को प्लेट खायौँ भने चाहिँ एकदमै मिठो छ चटपटी आउनु दादा बाटोमा माया पिरेदी लाउनु होला यो ठाउँमा म चाहिँ बस्नु होला खानु होला चटपटी खानु भयो नि अब पुरै कालो कालो भएको छ आफ्नो मिठो कालो भएछ त्यही के हेरौँ मेरो पनि कालो राम्रो छ त मलाई पुरै कालो छु त नि कालो भयो नि घर घर कालो भयो म त कुद्दा कुद्दै बाटोमा कुद्दा कुद्दै चारचोटि भइसक्यो दस दिनमा चारचोटि गरिस् मैले एघार दिनमा दुईचोटि गरेँ आउँदा जाँदा लाउँ ल फेरि यो यो मसला हालेको चाहिँ होइन झिङ्गो मसला